साथीहरू नमस्ते। आसियानका हालसम्मका सदस्य राष्ट्रहरूलाई कसरी सूत्रबद्ध रूपमा सम्झिने भन्ने विषयवस्तु आज लिएर उपस्थित भएको छु। जम्मा आसियानका हालसम्मका सदस्य राष्ट्रहरू भनेको 10 वटा छन्। ती 10 वटा सदस्य राष्ट्रहरूलाई कसरी सम्झिने त भन्दा ब्रुलाक मम्याई फिसिङ थाबी 10 पटक ब्रुलाक मम्याई फिसिङ थाबी भन्नुहोस्, अटोमेटिक तपाईँलाई आउँछ। ब्रु भनेको ब्रुनाई, ला भनेको लाओस, क भनेको कम्बोडिया, म भनेको मलेसिया, म्या भनेको म्यानमार, इ भनेको इन्डोनेसिया, फी भनेको फिलिपिन्स, सिङ भनेको सिङ्गापुर, थाई भनेको थाइल्यान्ड, था भनेको थाइल्यान्ड, भी भनेको भियतनाम। अब योसँग सम्बन्धित अन्य विषयहरू, सबैभन्दा अन्तिम राष्ट्र भनेको कुन हो? कम्बोडिया हो। सुरुका राष्ट्रहरू अथवा संस्थापकहरू चाहिँ फिसिङ थाईमा 5 वटा राष्ट्रहरू छन्: फिलिपिन्स, सिङ्गापुर, थाइल्यान्ड, इन्डोनेसिया र मलेसिया। ओके, थ्याङ्क यू।